Vias Media Network छु प्र, yeah, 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 yeah. मैले, uh. I mean, मैले यो यो प्रो या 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 गाँजाको विषयमा त मैले अहिले मात्र होइन सधैँ आई मिन गाजाको विषयमा धेरै अगाडि पनि मैले त्यो यङेस टेलिभिजनमा हुँदाखेरि मैले त्यो बेलामा पनि त्यो बेलामा पनि मैले चाहिँ एउटा डकुमेन्ट्री बनाउँछु भनेर मलाई एकदम गाह्रो गरी चाहिँ मेरो त्यो बेला बसले चाहिँ अलाउ गर्नुभयो तर त्यसको लागि चाहिँ मैले चाहिँ एउटा इन्टरभ्यू दिनलाई त्यो बेलामा चाहिँ एउटा ठुलो मान्छेसँग इन्टरभ्यू मागेँ माग्दाखेरि उहाँले के भन्यो भने प्रभात तिमी क्यामेरा बन्द गऱ्यो भने एउटा कुरा भन्छु क्यामेरा अन गऱ्यो भने अर्कै कुरा भन्छु भन्नुभयो त्यसरी चाहिँ मैले त्यसलाई चाहिँ अगाडि बढाउनु सकेँ किन उहाँले जुन कहानी भन्नुभयो गाँजा भनेको हामीले खालि गाँजा खाएर चाहिँ लठ्ठ पर्ने मात्र हेरिरहेछौँ क्या हाम्रो सोसाइटीले बुझेकै छैन गाँजा के हो भनेर सो त्यसैले गाँजा बुझाउनुपर्छ भन्ने मेरो कुरा छ त्यसैले अब गाँजालाई चाहिँ लिगलाइज गर्नुको अहिले त यसपालि गजबसँग सरकारले भरेको छ बोल्या छ व्यवसायिक रूपमा उत्पादन गर्ने भनेर ए बाबा गाँझाबाट बियर बन्छ हेम्पबाट चाहिँ लुगा फाटोदेखि लिएर सबै इभन यसको लास्ट जुन वेस्ट छ नि त्यो पनि गएर गजबको मल बन्छ क्या गाँजा भनेको नेपालको लागि म अहिले पनि जहाँ पनि भनेको छु नेपालको लागि चाहिँ गल्फको लागि पेट्रोल बनाएको जस्तै हो इट्स ग्रोन एभ्रिभेयर यसलाई खासै केयर पनि चाहिँदैन के पनि चाहिँदैन के पनि चाहिँदैन यस्तो एउटा हाम्रो लागि सुन हो कि अफ्रिकाको लागि हिराभा जस्तै हो यो त्यसैले चाहिँ यसले तर हो यसलाई लिगलाइज गर्नलाई विदेशी शक्तिहरूले नदिएकै हो त्यो पनि किनभने अब कोही पनि चाहँदैन कि हामी नेपाल स्ट्रङ होस् भनेर नन अफ द नेबर्स नन अफ द यु अमेरिकन नन अफ दे वन्ट हेर्नु नेपाल चाहिँ बि स्ट्रङ गरे तर के भने विश्व हामीले पनि आफ्नो भोइस रेज गरेर फाइट गरेर चाहिँ जानु पऱ्यो किनभने लुकेट भुटान यार नेपालभन्दा गरिब देश आज भुटान कहाँ पुग्छ देश स्लोली फट अगेन्स्ट अल दिज हज वि सुड फाइट टु भनेर मैले कुरा गरेको छु त्यसैले गाँझालाई त लिगलाइज गर्नै पर्छ इट्स इट इज दि प्रडक्ट इट्स अ मेडिसन इट्स अ गड गिफ्टेड मेडिसन यु नो फर द वर्ल्ड नट जस्ट फर नेपाल मैले अमेरिकन एम्बासेडरलाई योभन्दा अगाडिको अमेरिकन एम्बासेडरलाई मैले सोधेको थिएँ कि इज एक्सलेन्स इ गाँझा इज लिगलाइज इन युर कन्ट्री वाइ क्यान यु हेल्प नेपाल टु लिगलाइज गाँझा भनेर मैले भनेको थिएँ भन्दाखेरि उहाँले के भन्नुभयो भने भेरी स्मार्ट आउँछ इ सायद वेल आई एग्री आई एसु कम फ्रम द स्टेट जहाँ गाजा लिगलाइज छ बट हाम्रो चाहिँ स्टेट गभर्मेन्टले गरेको छ फेडरल गभर्मेन्टले गरेको छैन सी हाउसमा दे आर हामी कहाँ पनि त्यही गरिदिउन्न बागमती प्रदेशमा गरिदिउँ नि त बागमती सरकारले होइन के कर्णालीमा कर्णाली सरकारले गरिदिउँ कुसीमा कुसी सरकारले गरिदिउँ यहाँको मेन सङ्घीय राज्य चुपलाएर बस्थ्यौँ नि त ट्रिक खेलौँ न हामी पनि त्यो पोलिटिक्स खेल्नु बिकज यसरी पोलिटिक्स भनेको चाहिँ सिम्पली के हो भनेर भन्दाखेरि डिएसको लागि बेइमानी पनि गर्न पाइन्छ क्या Magic म्याजिक सिक्स प्रो द म्याजिक एआई क्यामरा फोन इज अभाइलेबल एन्ड आउट इन द मार्केट डिस्कभर द म्याजिक विथ अनर पोलिटिक्स भनेको त्यो चाहिँ त्यसरी मैले गाँजाको विषयमा मैले त्यो भनेको छु अर्को कस्तो भने गाँजालाई चाहिँ षड्यन्त्र गरेर चाहिँ ठिक हो नार्कोटिकल लिस्टमा इट्स फर्स्ट अन द लिस्ट नि अरू तिनवटा लिगल ड्रिग ड्रग्स खुले आम बेचिरहेछ रक्सी छुरोट कफी तिनवटा खुले आम बेचिरहेछ दिज आर ड्रग्स टु होइन यो चाहिँ खुलेमा बेचिरहेछ किनभने यो तिनटै हाम्रो देशमा प्रड्युस हुँदैन कफी त हामी कहाँ अहिले पछि आएको हामी कहाँ यो ब्रान्डेड रक्सीहरू बेच्दैन यो रक्सीहरू अहिले ब्रान्डिङ गर्ने कुरा आइरहेछ नत्र त हामीले खाने रक्सी त्यही विदेशी रक्सी होइन चुरोट पनि त्यही विदेशबाट आउँथ्यो होइन जनकपुर चुरोट कारखाना सिद्धाएर अर्को चुरोट फ्याक्ट्री लिएर आएर चाहिँ सबै सिद्धाआएको होइन हामीले सो के भनेदेखि चाहिँ त्यो नम्बर फोरमा चाहिँ म्यारिवाना छ होइन त्यसलाई इलिगलको टप अफ द लिस्ट राखिदिएको छ अरूले कोल् कइल्यान्ड थाइल्यान्डमा इट्स नट ओन्ली लाइक किनभने अब उनीहरूको चाहिँ सेक्स टुरिज्म थियो नि होइन सेक्स टुरिज्म बाहेक अब अहिले गाँजा लिगलाइज गरिदियो टु थाउजन्ड ट्वेन्टी टूमा ए अस्ति सरी टु थाउजन्ड ट्वेन्टी ट्वेन्टी थ्रीमा ट्वेन्टी थ्रीमा दुई करोड टुरिस्ट आएर हामी दस बाह्र लाखमा ताली बजाएर बसिरहेको छौँ इमेजिन एन्ड दिस पर्टिकुलर वान प्रडक्ट इज नट फर यु टु जेस्ट केयर हाई यु क्यान गेट सो मेनी यसबाट के भन्दैन कार्पेट बन्छ लुगा बन्छ अनलिमिटेड तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला भ्यास मिडिया नेटवर्क